तिमी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी, तिमी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। शिष्ट बोली, नम्र व्यवहार, प्रहरी सेवाको मुख्य आधार। जय नेपाल, सत्य सेवा सुरक्षणम। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म घनश्याम गैरे। दर्शकबिन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन्द, आजको कार्यक्रममा पनि हामीले प्रदेश नम्बर 4 अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारबाट। जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले आफ्नी प्रेमिकाको हत्या गरी फरार रहेका एक युवकलाई पक्राउ गरी कानुनी दायरामा ल्याएको छ। एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय बागलुङले आफ्नी प्रेमिकाको हत्या गरी यही माघ 5 गते फरार रहेका एक युवकलाई यही माघ 16 गते पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा पर्वत जिल्ला बिहादी गाउँपालिका वार्ड नम्बर 2 बस्ने 23 वर्षीय विक्रम भनिने प्रदीप प्राजुली रहेका छन्। पक्राउ परेका उनले बागलुङको जयमुनी नगरपालिका वार्ड नम्बर 8 बस्ने 22 वर्षीय कमला शर्मालाई उनको घाँटीमा रहेको कपडाको सलले पासो लगाई हत्या गरिदिएका थिए। हत्या पश्चात उनले उक्त लासलाई पर्वत र गुल्मी जोड्ने झुलुङ्गे पुलबाट काली गण्डकी नदीमा फालिदिएका थिए। उक्त घटनाका सम्बन्धमा माघ 5 गते कमला शर्मा हराइरहेकाले खोजतलास गरिपाऊ भनी निवेदन परेपछि उनको खोजी कार्यमा संलग्न भएको बागलुङ प्रहरीले अनुसन्धानका लागि मृतक कमला शर्माका प्रेमी समेत खुल्न आएका प्रदीप प्राजुलीलाई पक्राउ गरेको थियो। प्रदीप प्राजुलीसँग सोधपुछ गर्दा कमला शर्मालाई आफूले नै हत्या गरी काली गण्डकी नदीमा फालेको हुँ भनी प्रहरी समक्ष उनले खुलाएका थिए। त्यसपश्चात खोजतलास गर्दा कमलाको शव गुल्मीमा पर्ने काली गण्डकी गाउँपालिका 4 घुमाउने स्थित नदीको किनारमा फेला परेको थियो। पर्वतको त्यो बौर भन्ने ठाउँमा खाली जग्गा खेतहरू हुन्छ, यो करिब करिब साँझ 6 बजेको कुरा हो र त्यहाँ भइसकेपछि त्यहाँ पनि यिनीहरूको डिस्कसन हुन्छ। त्यहाँ पनि केटीले फेरि त्यही कुराहरू दोहोऱ्याइसकेपछि केटाले म अहिले बिहा गर्न सक्दिनँ, यो वैशाख जेठमा चाहिँ म बिहा गर्छु, अहिले त्यहाँनिर म गर्दिनँ भन्ने किसिमको कुराहरू भइसकेपछि फेरि त्यहाँ यिनीहरूको विवाद हुन्छ। विवाद भइसकेपछि केटीले घाँटीमा कुर्ता सुरुवाल माथि सल लगाएको हुन्छ, त्यो सलले नै उसलाई चाहिँ थिचेर उसलाई चाहिँ त्यहाँ मारिसकेर हत्या गरिसकेपछि अनि हत्या पश्चात त्यहाँबाट घिसारेर ल्याएर अनि यो काली गण्डकीको जुन काली नदीमाथिको जुन पुल छ, झुलुङ्गे पुल छ, झुलुङ्गे पुलबाट चाहिँ अनि उक्त शव गुल्मीको सिमानामा फेला परेसँगै बागलुङ प्रहरीले पक्राउ परेका अभियुक्त प्राजुलीलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीमा पठाएको थियो। गुल्मी प्रहरीको प्रारम्भिक अनुसन्धान पश्चात उक्त घटना पर्वतको बिहादी गाउँपालिका वडा नम्बर 2 बौर स्थित बाँझो खेतमा घटेको पुष्टि भएपछि फेरि गुल्मी प्रहरीले अभियुक्त प्राजुलीलाई कारवाही प्रक्रिया अगाडि बढाउनका लागि जिल्ला प्रहरी कार्यालय पर्वत पठाएको थियो। गुल्मीमा होला भन्ने हिसाबले गुल्मीमा हेन्डओभर गरियो र गुल्मीबाट फेरि त्यहाँ गएर अझ थप उल्लास गरेको थियो नि, यो त गुल्मीमा होइन पर्वतमा भन्ने कुरा भइसकेपछि अनि फेरि त्यहाँ गएर उसलाई घटनास्थलसम्म पुग्यौँ। घटनास्थलमा पुगेर घटनास्थल गर्दाखेरि उसले जे जे कुराहरू भनेका थिए त्यो कुराहरू एभिडेन्स त्यहाँ पनि हामीले भेटायौँ। त्यसरी अनि अहिले उसलाई भनेका कुराहरू र अनुसन्धानबाट खुलेका कुराहरू लगभग त मिलेको कारणले गर्दाखेरि चाहिँ अहिले पीडित पक्षले कर्तव्य ज्यानमा जाय दिनुभएको छ, त्यही अनुसारको हाम्रो अनुसन्धान प्रक्रिया पनि हामीले अगाडि बढिरहेको अवस्था छ। प्रहरी समक्षको बयानमा अभियुक्त प्राजुलीले मृतक कमला शर्मा र आफूबीच केही समय अघिदेखि नै प्रेम सम्बन्ध रहेको, कमलाको पेटमा आफ्नो गर्भ समेत रहेकाले कमलाले आफूलाई बारम्बार विवाह गर्न भनी दबाब दिएकाले आफूबीच मनमुटाव बढेको र यही माघ 5 गते साँझमा उनलाई आफूले हत्या गरी काली गण्डकी नदीमा फालेको स्वीकारेका छन्। पक्राउ परेका उनलाई पर्वत प्रहरीले कर्तव्य ज्यान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी कारवाही प्रक्रिया अगाडि बढाएको छ। युवा युवतीहरू पछिल्लो समय आफ्नो परिवारबाट लुकी छुपी गरेको प्रेम सम्बन्धकै कारण आफ्नो भविष्य अन्धकारतिर धकिलिरहेका छन्। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक दिलीप घिमिरेले यस्तो अवस्थामा घर परिवारले समेत आफ्ना सन्तानका हरेक क्रियाकलापहरूमा
गहिरिएर विश्लेषण गर्ने हो भने यस्ता घटनाहरूमा कमी आउने बताउनु भएको छ। विभागहरूले के कुरामा विचार गर्नुपर्छ भन्दाखेरि आफ्ना हुर्किँदै गरेका बालबालिका भनौँ युवतीहरू उनीहरूको दिनचर्या खाने कस्तो छ, कस्ता किसिमका साथी सङ्गतिहरूसँग सँग छ, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले बुझिदिने अथवा भनौँ न दिनभरि कतै गएर हामी बेलुका एकछिन आज कहाँ गयो के गर्यो भन्ने कुराहरू सोच्ने अथवा उनीहरूका चाहिँ बानी बिहेभियरहरू माथि केही चेन्जेसहरू आएको छन् कि अथवा त्यो कुराहरूलाई चाहिँ अलिकति ख्याल गरेर आफ्नो बालबालिकाहरूको सम्बन्धमा केही कुराहरू उहाँले चाहिँ सोचिदिनुभयो भने चाहिँ पक्कै पनि यस्तो किसिमको घटना चाहिँ नहोला भन्ने चाहिँ मैले विचार लिन्छु। लमजुङको राईनाश नगरपालिका वडा नम्बर 6 स्थित बोल्न नसक्ने सुस्त मनस्थिति भएकी एक युवतीलाई ललाई फकाई घरदेखि केही पर जङ्गलमा लगी जबरजस्ती करणी गर्ने एकजनालाई जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय लमजुङले यही फागुन 1 गते लमजुङको राईनाश नगरपालिका वडा नम्बर 6 स्थित बोल्न नसक्ने सुस्त मनस्थिति भएकी एक युवतीलाई ललाई फकाई घरदेखि केही पर जङ्गलमा लगी जबरजस्ती करणी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बनेपा धुलीखल स्थायी घर भई हाल लमजुङको राईनाश नगरपालिका वडा नम्बर 6 विगत 30 वर्षदेखि लेबर काम गर्दै आइरहेका 62 वर्षीय ज्ञानबहादुर लामा रहेका छन्। उनले उक्त युवतीलाई जबरजस्ती करणी गरेको उनका बुबाले देखेपछि अभियुक्त लामालाई नियन्त्रणमा लिन खोज्दा उनले युवतीका बुबालाई बन्चरो समेत प्रहार गरी घाइते बनाएका थिए। घटना पश्चात फरार भएका अभियुक्त लामालाई तत्कालै जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोली खटिगई बन्चरो सहित पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि जबरजस्ती करणी मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले यही फाल्गुन 29 गते ठुलो मात्रामा लागु औषध बोकी पोखरातर्फ आइरहेका एकजनालाई पक्राउ गर्न सफल भएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका 1 विष्णु पँधेरा बस पार्क स्थित बुटोलबाट पोखरातर्फ आउँदै गरेको 2X1950 नम्बरको हाइसमा चेक जाँच गर्दा सोही हाइसमा सवार रहेका कास्कीको रूपा गाउँपालिका वडा नम्बर 6 घर भई हाल पोखरा नयाँ बजार बस्ने वर्ष 35 मनोज गुरुङलाई प्रहरीले पक्राउ गरेको हो। उनीमाथि शङ्का लागि खानतलासी गर्दा निजले बोकेको झोलाभित्र पत्रिकाले ऱ्यापिङ गरिराखेको डाइजापाम 129 थान, फेनेरागन 129 थान र नुर्फिन 129 थान गरी जम्मा 387 थान लागौषध फेला पारेको छ। पक्राउ परेका उनलाई लागौषध बुर्फी नुर्फिन अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतले झुट्टा विवरण पेश गरी दोहोरो नागरिकता बनाउने एकजना र जबरजस्ती करणी गरी फरार रहेका अर्का एकजनालाई विभिन्न मिति र समयमा पक्राउ गर्न सफल भएको छ। जबरजस्ती करणी पश्चात फरार रहेका एकजनालाई पर्वत प्रहरीले यही माघ 26 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वतको फलेवास नगरपालिका 10 36 वर्षीय सुन्दर प्रसाद श्रेष्ठ रहेका छन्। श्रेष्ठले माघ 24 गते साँझ पर्वतको फलेवास नगरपालिका वडा नम्बर 10 स्थित एक युवतीलाई अत्याधिक मात्रामा मादक पदार्थ सेवन गरी जबरजस्ती करणी गरेकै अवस्थामा स्थानीय व्यक्तिहरूले देखेपछि फरार भएका थिए। घटना लगत्तै स्थानीयले प्रहरीलाई खबर गरेपछि तत्कालै प्रहरी टोली खटिगई खोजतलास गर्दा निज श्रेष्ठलाई माघ 26 गते पर्वतको कुस्मा नगरपालिका शिवालय चोकबाट लुकीछिपी पोखरातर्फ भाग्न लागेको अवस्थामा नियन्त्रणमा लिएको थियो। पक्राउ परेका उनलाई प्रारम्भिक अनुसन्धान पश्चात जबरजस्ती करणी उद्योग गरेको अभियोगमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै झुट्टा विवरण पेश गरी दोहोरो नागरिकता लिएको अभियोगमा जिल्ला प्रहरी कार्यालय पर्वतले यही माघ 23 गते एकजनालाई पक्राउ गरेको छ। तनहुँको माझकोट वडा नम्बर 2 घर भई हाल कास्कीको पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 25 चण्डीस्थान बस्ने वर्ष 30 सुजन थापा भन्ने मिनबहादुर कुमाललाई झुट्टा विवरण पेश गरी दोहोरो नागरिकता लिएको अभियोगमा प्रहरीले पक्राउ गरेको हो। निजले जिल्ला प्रशासन कार्यालय तनहुँबाट नेपाली नागरिकता प्राप्त गरिसकेपछि पुनः मिति 2063 2/3 गते जिल्ला प्रशासन कार्यालय पर्वतबाट झुटा बेहोरा लेखाई दोहोरो नागरिकता लिएको सुजन थापाको नाउँको नेपाली नागरिकताको प्रमाणपत्र र प्रतिलिपि पोखरा स्थित उनी बस्दै आएको कोठाबाट प्रहरीले फेला पारेको थियो। पक्राउ परेका निजमिन बहादुर कुमारलाई सोधपुछ गर्दा जिल्ला प्रशासन कार्यालय पर्वतबाट झुटा विवरण पेश गरी दोहोरो नागरिकता लिएको स्वीकार समेत गरिसकेका छन्। मिति 2074 10/24 गते जिल्ला अदालत पर्वतबाट झुट्टा विवरण पेश गरी दोहोरो नागरिकता लिएको अभियोगमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकबिन अब प्रहरी गतिविधिहरूको पालो। चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको नवनिर्मित कार्यालय भवनको यही माघ 28 गते नेपाल प्रहरी संगठन प्रमुख प्रहरी महानिरीक्षक प्रकाश अर्यालले मुख्य प्रवेशद्वारमा रिबन काट्नुका साथै शिलापत्र अनावरण गरी उक्त भवनको समुद्घाटन गर्नुभएको छ।
यसै विषयमा तयार पारिएको एक सामग्री। चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको नवनिर्मित कार्यालय भवनको यही माघ 28 गते नेपाल प्रहरी संगठन प्रमुख प्रहरी महानिरीक्षक प्रकाश अर्यालले मुख्य प्रवेशद्वारमा रिबन काट्नुका साथै शिलापत्र अनावरण गरी उक्त भवनको समुद्घाटन गर्नुभएको छ। नेपाल प्रहरीको भौतिक संरचनाहरू नभएका एकाइहरूमा संस्थागत प्राथमिकता तथा कार्ययोजना मार्फत भौतिक पूर्वाधार विकास गर्ने विभागीय नीति एवं योजना अन्तर्गत आर्थिक वर्ष 2072-73 नेपाल सरकारबाट प्राप्त नियमित बजेटबाट तत्कालीन पश्चिम क्षेत्रीय प्रहरी कार्यालय हाल चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको हाताभित्र उक्त भवनको निर्माण सम्पन्न भएको हो। भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रहरी महानिरीक्षक प्रकाश अर्यालले भौतिक सेवा सुविधाको अभाव भए पनि प्रहरीले नागरिकलाई प्रवाह गर्ने सेवा सुविधामा कुनै पनि कमी नहुने बताउँदै भौतिक पूर्वाधारको सम्पन्नताले प्रहरीलाई थप रचनात्मक एवं वैज्ञानिक ढङ्गले सेवा प्रवाह गर्न सहज हुने बताउनु भएको छ। हुन त सेवा सुविधा जस्तो सुकै होस्, भौतिक संरचना जस्तो सुकै होस्, त्यसले आम नागरिकलाई प्रवाह गर्ने प्रहरी सेवामा कुनै सम्झौता हुनु हुँदैन र हामीले प्राप्त गरेको सुविधाले हाम्रो सेवा प्रवाह कदापि प्रभावित हुनु हुँदैन भन्नेमा हामी प्रतिबद्ध छौँ। तर पनि यदि भौतिक सेवा र त्यससँग सम्बन्धित सेवासँग सम्बन्धित अरू आवश्यकताहरू परिपूर्ति भएनन् भने कुनै न कुनै रूपमा त्यसले असर पारिरहेको हुन्छ। साथै राष्ट्रको विकास र समृद्धिसँगै आम नागरिकले निस्वार्थ सुरक्षाको अनुभूति गर्न पाउनुपर्ने र विकास र समृद्धिको पहिलो शर्त नै सुरक्षा भएकाले राष्ट्रको समृद्धिमा प्रहरी कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने यथार्थप्रति सधैँ संवेदनशील हुन आवश्यक रहेको समेत बताउनु भएको छ। हरेक जनसमुदाय एभ्री वक अफ लाइफ पनि भन्ने गरिन्छ, निस्वार्थ सुरक्षा अनुभूति गर्न पाउनुपर्छ ती सबैले। विकास र समृद्धिको पहिलो शर्त नै सुरक्षा भएकोले मुलुकको विकासमा प्रहरी कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने यथार्थ प्रति हामी संवेदनशील हुन जरुरी छ। त्यस्तै कार्यक्रममा उपस्थित प्रमुख अतिथि लगायत अन्य अतिथिहरूलाई धन्यवाद व्यक्त गर्दै चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले संघीयताको मर्म र भावना अनुरूप नै घर घरमा शान्ति सुरक्षाको महसुस गर्न पाउने आम नागरिकको जनचाहनालाई तदारुक्तका साथ सम्बोधन गर्न यस प्रहरी भवनले कर्मचारीहरूलाई थप प्रेरित गर्ने कुरामा आफू विश्वस्त रहेको समेत बताउनु भएको छ। संघीयताको मर्म र भावना अनुरूप घर दैलोमा नै सुशासनको र शान्ति सुरक्षाको पुनः अनुभूति गर्ने नागरिकहरूका चाहना पुरा गराउने कार्यमा यस सुन्दर भवनमा रहेर काम गर्ने हामी प्रहरीहरूलाई सदा प्रेरित गर्नेछ भन्ने विश्वास लिएका छौँ। चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी नायब महानिरीक्षक पुष्पचन्द्र रञ्जितले स्वागत तथा कार्यालय भवन निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको उक्त कार्यक्रममा कास्कीका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारी र पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीसीले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यालय भवनको निर्माणको लागि सार्वजनिक खरिदेन 2063 र नियमावली 2064 व्यवस्था भए बमोजिमका प्रक्रियाहरू अपनाई खानी निर्माण सेवा नयाँ बानेश्वर काठमाडौँ र तत्कालीन क्षेत्रीय प्रहरी कार्यालय पोखरा बीच मिति 2072 फागुन 14 गते सम्झौता भएको थियो। आरसिसी फ्रेम स्ट्रक्चर अवधारणामा निर्माण भएको उक्त तीन तले कार्यालय भवनमा 30 कोठाहरू रहेका छन्। उक्त कार्यालय भवन प्रवेश गर्ने मूलद्वारमा अपाङ्ग मैत्री ऱ्याम्पको समेत व्यवस्था गरिएको छ। कार्यालय भवन भूकम्प प्रतिरोधात्मक तथा तोकिएको स्पेसिफिकेसन एवं डिजाइन बमोजिम सम्पूर्ण कोठाहरूमा पर्याप्त प्रकाश र हावाका लागि उपयुक्त अल्मुनियमका झ्यालहरूको समेत व्यवस्था गरिएको छ। साथै प्यासेज तथा भर्याङमा मार्बल र हरेक कोठाहरूको भुइँमा टाइलको प्रयोग गरी सम्पन्न गरिएको छ। उक्त समुद्घाटन कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक पङ्कज श्रेष्ठ, नेपाली सेना पश्चिम पीर्तनाका सहायक रति तारा विक्रम शाह, चार नम्बर प्रदेश नेपाल प्रहरी श्रीमती संघका अध्यक्ष श्रीमती महिमा बम, विभिन्न सरकारी कार्यालयहरूका प्रमुख, नागरिक समाज एवं पत्रकारहरूको उपस्थिति रहेको थियो। वनजन्य तथा वन्यजन्तु सम्बन्धी अपराध नियन्त्रणमा थप प्रभावकारिता ल्याई यस सम्बन्धी थप सफलता हासिल गर्नुका साथै यस सम्बन्धी थप ज्ञान सिप र दक्षताको अभिवृद्धि गर्ने उद्देश्यले पोखरामा वन तथा वन्यजन्तुको अपराध नियन्त्रण सम्बन्धी प्रशिक्षण सम्पन्न गरिएको छ। एक रिपोर्ट। वनजन्य तथा वन्यजन्तु सम्बन्धी अपराध नियन्त्रणमा थप प्रभावकारितालाई यस सम्बन्धी थप सफलता हासिल गर्नका लागि नेपाल प्रहरीका तल्लो इकाइसम्म कार्यरत प्रहरी अधिकृत तथा जवानहरूमा थप ज्ञान सिप र दक्षताको अभिवृद्धि गर्ने उद्देश्यले पोखरामा वन तथा वन्यजन्तुको अपराध नियन्त्रण सम्बन्धी प्रशिक्षणको यही माघ 24 गते समापन भएको छ। उक्त समापन कार्यक्रममा प्रशिक्षणमा सहभागी प्रहरी अधिकृतहरूलाई प्रमाणपत्र वितरण गरी कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले वर्तमान
विश्वमा भइरहेका यस्ता वनजन्य तथा वन्यजन्तुको अपराधहरूले अन्य विभिन्न सामाजिक अपराधहरूलाई समेत प्रश्रय दिइरहेको बताउनु हुँदै यस्ता गतिविधिहरूले कानुन कार्यान्वयनमा प्रत्यक्ष असर पारिरहेको समेत बताउनु भयो। हाइली प्रोफिटेबल चाहिँ एउटा क्राइमको रूपमा भएको हुनाले यसबाट पनि थुप्रै यस्ता चाहिँ हाम्रा प्रहरीका जुनसँग सम्बन्धित जुन हामीले हेर्नुपर्ने अपराधहरू जुन छ त्यो अपराध गराउनमा पनि यो अपराधले चाहिँ सहयोग गरिरहेको छ। साथै यस्ता प्राकृतिक स्रोतहरूको अवैध चोरी निकासीलाई नियन्त्रण गरी प्राकृतिक स्रोतले सम्पन्न राष्ट्र निर्माण गर्नका लागि यस्ता तालिमको सार्थकतालाई भौगोलिक रूपमा दूरदराज एवं दर्जागत तल्लो तहसम्म रहेका प्रहरी कर्मचारीहरूसम्म पुर्याउन आवश्यक रहेको समेत बताउनु भएको थियो। संघीय प्रहरी इकाइ कार्यालय पोखरामा सम्पन्न भएको उक्त प्रशिक्षणमा विभिन्न प्रहरी कार्यालयका गरी 25 जना सिनियर तथा जुनियर प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। उक्त प्रशिक्षण अवधिभर वन तथा वन्यजन्तुसँग सम्बन्धित विभिन्न सरकारवाला निकायहरूद्वारा समेत प्रशिक्षण प्रदान गरिनुका साथै अन्तर्क्रिया समेत गरिएको थियो। उक्त प्रशिक्षणमा सहभागी प्रहरी अधिकृतहरूलाई वन्यजन्तुको परिचय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी व्यवस्था, वन्यजन्तु तथा वनजन्य अपराध, तिनको पहिचान, संरक्षणमा सरकारी गैर सरकारी तथा स्थानीय स्तरबाट भइरहेका प्रयासहरू र वनजन्य तथा वन्यजन्तु संरक्षणमा नेपाल प्रहरीको भूमिका लगायतका विषयमा प्रशिक्षण प्रदान गरिएको छ। पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवलको तत्वावधानमा 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराद्वारा आयोजित 15 दिन कार्य अवधिको ट्राफिक नियन्त्रण अनुशिक्षण तालिमको आज फाल्गुन 3 गते समापन भएको छ। बढ्दो सहरीकरण र सवारी चापका कारण बढिरहेको सवारी जाम र यसले निम्त्याइरहेको सवारी दुर्घटनालाई न्यूनीकरण गर्न थप जनशक्तिको उत्पादन गर्ने उद्देश्यले यही माघ 14 गतेदेखि संघीय एकाइ प्रहरी कार्यालय पोखरामा सञ्चालन 15 दिने ट्राफिक नियन्त्रण अनुशासन तालिमको समापन भएको छ। 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त समापन कार्यक्रममा सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरी निर्देशन सम्बोधन गर्दै उहाँले नेपाल प्रहरीको समग्र मूल्याङ्कन आम जनताले सडकमा खटिएका ट्राफिक प्रहरीको व्यवहारबाट महसुस गर्ने भएकाले ट्राफिक प्रहरी थप व्यावसायिक मर्यादित एवं अनुशासित भई सेवा प्रवाह गर्नुपर्ने बताउनु भयो। ट्राफिक प्रहरीको काम कारबाहीहरूबाट समग्र नेपाल प्रहरीको काम कारबाहीहरूको त्यसले एउटा सङ्केत गर्छ, एउटा प्रतिबिम्ब देखाउँछ त्यसले नेपाल प्रहरीको। त्यो भएर सडकमा ट्राफिक प्रहरीको जिम्मेवारी चाहिँ अझ बढी छ। साथै संहिताको कार्यान्वयनसँगै समग्र राष्ट्रले चाहेको परिवर्तनको लागि शान्ति सुरक्षाको अवस्था सुदृढ नभएसम्म अन्य जनचाहना पूरा हुन नसक्ने बताउँदै समाजको शान्ति सुरक्षा अमन चयनका लागि प्रहरी कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने समेत बताउनु भएको छ। शान्ति सुरक्षा अमन चयन कायम नभएसम्म जनताले चाहेको त्यो परिकल्पना पूरा हुन सक्दैन। पहिला प्रहरीले चाहिँ राम्रो काम गरेपछि मात्र सुशासनका अरू कुराहरू अरू सेवाहरू त्यो राम्रो भएर जाने कुराहरू हुन सक्छ। तर प्रहरीको मूलभूत दायित्व छ, प्रहरीभित्र पनि अझ बढी ट्राफिक, मैले अहिले भनिसकेँ कि ट्राफिक अरू पनि दायित्व बढी छ। तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्दै तालिम संयोजक प्रहरी निरीक्षक कृष्ण अरियालले प्रशिक्षार्थीहरूलाई यातायात व्यवस्था ऐनमा भएका विविध नीति नियम र अन्तर्राष्ट्रिय नियमहरूसँगै व्यक्तिगत आचरण, कार्यक्षेत्रमा आइपर्ने समस्या र समाधानको उपायहरूको विषयमा समेत प्रशिक्षण प्रदान गरिएको बताउनु भएको छ। उक्त कार्यक्रममा संघीय प्रहरी इकाइ कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपेक्षक विष्णुहरि गौतम, क्षेत्रीय सशस्त्र प्रहरीगण मुख्यालय पोखराका प्रमुख प्रहरी उपेक्षक नलप्रसाद उपाध्याय, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपेक्षक अशोक सिंह लगायतको उपस्थिति रहेको थियो। 4 नम्बर प्रदेश नेपाल प्रहरी श्रीमती संघ पोखराले पोखरा लेखनाथ महानगरपालिका 29 स्थित रहेको श्री जनप्रकाश माध्यमिक विद्यालयका दृष्टिबीन विद्यार्थीहरूलाई सहायक सामग्री प्रदान गरेको छ। 4 नम्बर प्रदेश नेपाल प्रहरी श्रीमती संघ पोखराले आज पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 29 स्थित रहेको जनप्रकाश माध्यमिक विद्यालयका दृष्टिबीन विद्यार्थीहरूलाई सहायक सामग्रीहरू वितरण गरेको छ। दृष्टिबीन विद्यार्थीहरूलाई सहायक सामग्री हस्तान्तरण गर्दै संघकी अध्यक्ष महिमा बमले कार्यक्रमको उद्घाटन गर्नुभएको हो।
उक्त विद्यालयमा रहेका 25 जना दृष्टिबिन विद्यार्थीहरूलाई विभिन्न सहायक सामग्रीहरू वितरण गरिएकोमा नेत्रहीन संघ कास्कीका अध्यक्ष लक्ष्मण सुवेदीले संघप्रति आभार प्रकट गर्दै आगामी दिनमा समेत सहयोगको अपेक्षा रहेको बताउनु भएको थियो। यसैबीच विगत लामो समयदेखि निरन्तर सहयोगी हातहरूलाई अगाडि बढाइरहेको 4 नम्बर प्रदेश नेपाल प्रहरी श्रीमती संघ पोखराले यही फाल्गुन 1 गते शिवरात्रीको अवसरमा तनहुँको देवघाट 5 रहेको गलेश्वर वृद्ध आश्रममा रहेका वृद्ध वृद्धहरूलाई सहयोगार्थ नगद समेत वितरण गरेको छ। नेपाल प्रहरीको त्रिवर्षीय कार्ययोजना अन्तर्गत प्रहरीको काम कारबाहीलाई चुस्त दुरुस्त बनाउने साथै आम नागरिकमाझ गई आम नागरिकहरूको जनगुनासो एवं सल्लाह र सुझावलाई सङ्कलन गरी थप प्रभावकारी ढङ्गले प्रहरी सेवा प्रवाह गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय कास्कीले यही माघ 20 गते आफ्नो नागरिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। नेपाल प्रहरीको त्रिवर्षीय कार्ययोजना अन्तर्गत प्रहरीको काम कारबाहीलाई चुस्त दुरुस्त बनाउने उद्देश्य अनुरूप जिल्ला प्रहरी कार्यालय कास्कीले वडा प्रहरी कार्यालय बगर कास्कीको समन्वयमा यही माघ 20 गते बगर स्थित आफ्नो नागरिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। उक्त नागरिक सुनवाई कार्यक्रममा सहभागीहरूले पोखराको अव्यवस्थित पार्किङको विषयमा बोल्दै प्रभावकारी व्यवस्थापन हुनुपर्ने र ट्राफिक नियमको उल्लङ्घन गर्दै सवारी साधन चलाउनेहरूको अझै कमी नआएको बताउँदै यसतर्फ प्रहरीको ध्यानाकर्षण गराएका थिए। साथै विभिन्न स्थानमा भएका जेब्रा क्रसिङका चिन्हहरू मेटिँदै गएकाले तत्कालै सरकारवाला निकायहरूसँग समन्वय गरी फेरि बनाइनुपर्ने माग समेत गरेका थिए। साथै कास्की प्रहरीले लागौसो दुर्व्यसनीको विरुद्ध सुरु गरेको महाअभियानले आम नागरिकमा सकारात्मक प्रभाव पार्दै गएको बताउँदै सहभागीहरूले यसप्रति खुसी व्यक्त समेत गरेका थिए। सहभागीहरूबाट उठेका जिज्ञासाहरूलाई सम्बोधन गर्दै प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्ग बहादुर खत्रीले जिल्लामा देखिएका विभिन्न विकृति विसङ्गतिहरूको नियन्त्रणमा प्रहरी कडा रूपले प्रस्तुत हुने बताउँदै नियम र कानून तोड्ने जो कोहीलाई पनि कानूनी दायरामा ल्याई जनभावना अनुरूप प्रहरी मेरो साथीको अवधारणा अन्तर्गत सेवा प्रवाह गर्न नेपाल प्रहरी कटिबद्ध रहेकाले विश्वस्त रहन समेत आग्रह गर्नुभएको थियो। कार्यक्रममा कास्की स्थित विभिन्न वडा कार्यालयका वडा अध्यक्ष तथा अन्य जनप्रतिनिधिहरू नागरिक समाजका अभियन्ता रामबहादुर पौडेल विभिन्न प्रहरी कार्यालयका प्रहरी प्रमुखहरू सामुदायिक प्रहरी सेवा केन्द्र बगरकी अध्यक्ष जीवन अधिकारी आमा समूह तथा टोल सुधार समितिका पदाधिकारीहरू पूर्व प्रहरी कर्मचारी स्थानीय आम नागरिक पत्रकार लगायतको उपस्थिति रहेको थियो। लागौसत दुर्व्यसनीको प्रभावलाई नियन्त्रण गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय कास्कीले सुरु गरेको लागौसत दुर्व्यसन नियन्त्रण महाअभियान अन्तर्गत यही माघ 26 गते कास्कीको अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 1 सिम्पाली स्थित बाजा गाजा र चेतनामूलक ब्यानरहरूसहित एक वृहत जनचेतनामूलक र्याली सम्पन्न भएको छ। विश्वको साझा समस्याको रूपमा रहेको लागौसत दुर्व्यसनको प्रभावलाई नियन्त्रण गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय कास्कीले सुरु गरेको लागौसत दुर्व्यसन नियन्त्रण महाअभियान अन्तर्गत यही माघ 26 गते कास्कीको अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 1 सिम्पाली स्थित एक वृहत जनचेतनामूलक र्याली सम्पन्न भएको छ। बाजा गाजा र जनचेतनामूलक ब्यानरहरू सहित ताम झामका साथ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 काँडे कृषिको 1 नम्बर गेटबाट सुरु भएको उक्त र्याली वडा नम्बर 1 सिम्पाली स्थित सिर्जना माध्यमिक विद्यालय प्राङ्गणमा पुगी कोड सभामा परिणत भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्ग बहादुर खत्रीले विश्वको नै टाउको दुखाइको विषय बनिरहेको लागौसत दुर्व्यसनीबाट कास्की जिल्ला पनि अछुतो रहन नसकेको अवस्थालाई मध्यनजर गर्दै यसको नियन्त्रणका लागि जिल्लामा महाअभियानको सुरु गरिएको बताउनुभयो। साथै उक्त अभियान अन्तर्गत भएका हरेक क्रियाकलापहरूमा आम नागरिकहरूको सहयोग प्राप्त गर्दै आइरहेको प्रति धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा समेत सहकार्यको अपेक्षा रहेको बताउनु भएको थियो। कार्यक्रममा प्रहरी नायब उपरीक्षक होत बहादुर रोकाहाले उक्त अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय कास्कीले हालसम्म सम्पादन गरेका विभिन्न गतिविधिहरूको विषयमा उपस्थितहरूमा प्रश्न पार्नु भएको थियो। कार्यक्रममा उपस्थित नागरिकहरूले उक्त अभियान समाज सुधारका लागि अत्यन्तै सान्दर्भिक भएको बताउँदै आफूहरू समेत विभिन्न कार्यक्रमहरूको माध्यमबाट उक्त अभियानलाई सहयोग गर्ने समेत बताएका छन्। हेन्डल गरेर कार्यक्रम अगाडि बढाएको छ। यसलाई चाहिँ यस सामाजिक परिवेशमा यो एकदम पोजिटिभ पनि छ र हामीले पनि हाम्रो विद्यालयमा विभिन्न सङ्घ संस्थाको माध्यमबाट विद्यालयका बाल अधिकार चेतना समूह गठन गरेर र विद्यार्थी थ्रो यी कार्यक्रमहरू सञ्चालन गर्दै पनि आएका छौँ र आज जुन एउटा कार्यक्रम भयो यो चाहिँ एकदम समय सान्दर्भिक र हाम्रो समाजसँग चाहिँ सुधार्नको निम्ति एउटा चाहिँ पहल कदम हुनेछ। वडा प्रहरी कार्यालय बगर कास्की र भदौरे प्रहरी चौकी नौडाँडा कास्कीको संयुक्त आयोजनामा सम्पन्न भएको उक्त कार्यक्रममा विभिन्न आमा समूह युवा क्लब विद्यालय टोल विकास संस्था स्थानीय नागरिक पत्रकार लगायतको उपस्थिति रहेको थियो।
पोखरा रङ्गशालामा हिमाको 20 गते सम्पन्न भएको आहारा गोल्डकपको फाइनल खेलमा थ्री स्टारलाई 1-0 गोल अन्तरले हराउँदै पुलिसले आहारा गोल्डकपको उपाधि छैटौँ पटक आफ्नो पक्षमा पार्न सफल भएको छ। एक सामग्री। पोखरा रङ्गशालामा यही माघ 20 गते सम्पन्न भएको आहारा गोल्डकपको प्रतिस्पर्धात्मक खेलमा थ्री स्टारलाई 1-0 गोल अन्तरले हराउँदै नेपाल पुलिसले उपाधि जितेको छ। यो जितसँगै पुलिसले आहारा गोल्डकपको उपाधि छैटौँ पटक आफ्नो पक्षमा पार्न सफल भएको हो। विजेता नेपाल पुलिस क्लबलाई 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले बधाई दिनुभई पुरस्कार तथा प्रमाणपत्र समेत वितरण गर्नुभएको थियो। पुलिसको जितमा सब्स्टिच्युट खेलाडी राम ओजीले निर्णायक गोल गरेका थिए। अभिषेक रिजालको सट्टामा 83 औं मिनेटमा मैदान प्रवेश गरेका ओजीले थपिएको कुल 20 मिनेटको पहिलो हाफको इन्जुरी समयमा गोल गरेका हुन्। रवि पासवानको क्रसमा निरकुमार राईले दायाँ साइडबाट डिबक्स नजिक मिलाइदिएको पासलाई ओजीले गोल पोस्टको दिशा दिलाएका हुन्। पुलिसले आफ्नो पहिलो खेलमा झापा 11लाई 1-0, क्वार्टर फाइनलमा मनाङ मर्साङदीलाई 3-1 र सेमी फाइनलमा धरान फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै फाइनल यात्रा तय गरेको थियो। नेपाल पुलिसका रवि पासवान प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी बन्दै हिरो स्कुटर प्राप्त गरे भने प्रतियोगिताको सर्वाधिक गोलकर्ता पुलिसकै सुमन लामा बन्न सफल भए। उत्कृष्ट डिफेन्डर पुलिसका अजित भण्डारी, उत्कृष्ट गोलकिपरमा पुलिसका शत्रुघ्न चौधरी, उत्कृष्ट प्रशिक्षक समेत पुलिसकै अनन्तराज थापा घोषित भएका थिए। विजेता नेपाल पुलिस क्लबलाई 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बम, प्रहरी नायब महानिरीक्षक पुष्पचन्द्र रञ्जित, सङ्घीय प्रहरी इकाई कार्यालय गण्डकी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतम, जिल्ला प्रहरी कार्यालय कास्की प्रमुख प्रहरी उपरीक्षक अशोक सिंह लगायतले बधाई दिनुभएको छ। पुलिसले उपाधिसँगै 7,01,000 नगद पुरस्कार समेत पाएको छ। हवस् त दर्शकबिन, 4 नम्बर प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी 4 नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक घनश्याम गैरे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।